तर नेपालको आन्तरिक मामिलामा अन कसैले पनि हस्तक्षेप गर्छन् भने त्यो नेपाली जनताले सहन सक्दैन। नेपाललाई अनुचित रूपमा कुनै असमान किसिमको सम्झौतामा कसैले फसाउन खोज्छ भने, अनुचित सम्झौतामा डोर्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सहय छैन। आजसम्म पनि नेपालीहरूले भनिरहेका छन् कि विदेशीहरू आफ्नो स्वार्थको निम्ति नेपालको साधन स्रोत प्रयोग गर्न चाहन्छन्, चाहे त्यो कोशी सम्झौता होस् या गण्डक सम्झौता, 1950 सन्धि होस् वा अन्य कुनै पनि सम्झौता, सिमानाका प्रश्नहरू होस् या अरू कुनै पनि व्यापार सम्बन्धी विषयवस्तुहरू। कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा एमसिसीलाई नेपालमा भित्र्याउने मात्रै होइन, आइपिएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। पाँचदलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ, फेरि एमसिसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसिसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कङ्ग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, ऊ दुइटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 एकल समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने।